नमस्ते। नेपाल अनलाइन स्कुलमा स्वागत छ तपाईहरुलाई। आज हामी कक्षा 8 को विज्ञान तथा वातावरण शिक्षा अन्तर्गत पहिलो एकाइ नाप अथवा हामीले यसलाई अंग्रेजीमा मेजरमेन्ट भनेर भन्छौं, यो पढ्न गइराखेका छौं नापको बारेमा। र यो एकाइ 1 नाप सुरु गर्नुभन्दा पहिला म तपाईहरुलाई हाम्रो अनलाइन स्कुलको बारेमा केही भन्न गए। हजुरहरुलाई कुनै समस्याहरु छ पढाइ सम्बन्धी भने तपाईहरुले हामीलाई नेपाल अनलाइन स्कुलको फोन नम्बर 9845 95895 मा सम्पर्क गरेर तपाईहरुको समस्या राखिदिन सक्नुहुन्छ र यसै भिडियोको तलतिर कमेन्टमा पनि तपाईहरुको समस्याहरु राखिदिन सक्नुहुन्छ। कृपया आफ्नो समस्या राखिदिन अथवा तपाईहरुको सुझाव सल्लाहको अपेक्षा गर्दछौं। र आज हामी कक्षा 8 को विज्ञान विषयको पहिलो एकाइ नाप सुरु गर्छौं। र नापलाई परिभाषित गर्नुभन्दा पहिला म तपाईहरुलाई हामी तल्लो क्लासमा पढ्दै आइरहेका छौं नाप र दैनिक जीवनमा प्रयोग पनि गरिराखेका छौं। र नापको धेरै महत्व छ। हाम्रो दैनिक जीवनमा विभिन्न किसिमले हामीले नापलाई प्रयोग गरिराखेका हुन्छौं। हाम्रो दैनिक जीवनमा प्रयोगमा आउने विभिन्न वस्तुहरु हामी नापेरै प्रयोगमा ल्याउने गर्छौं। जस्तै कुनै पसलहरुतिर गयौं र केही सामान किन्नु पर्यो भने हामी नापेरै लिने गर्छौं। जस्तै पसलमा गएर हामीले तरकारी, दाल, चिनी, चामल भनौं न विभिन्न किसिमका वस्तुहरु जे आवश्यक पर्छ हामीलाई त्यो किन्न खोज्यौ भने त्यो हामी नापेरै लिने गर्छौं। र त्यो नाप्दाखेरि हामीले विभिन्न उपकरणहरुको प्रयोग गर्ने गर्छौं। जस्तै मैले भने चामलको कुरा गरे है। चामल किन्न खोज्यौं भने हामीलाई चामल नापेरै दिनुहुन्छ पसलवालाले। तपाईहरुले विचार गर्नुभएको छ होला। हामीले माग्दा पनि नापकै आधारमा भन्ने गर्छौं, मलाई यति केजी अथवा यति किलोग्राम मलाई चामल चाहियो भनेर। त्यो कसरी नाप्छ त भन्दा तराजुमा एकापट्टि एउटा तराजु हुन्छ विशेष किसिमको त्यो जोख्नलाई र त्यसमा एकापट्टि ढक राखिन्छ र अर्कोपट्टि तपाईहरुको सामान भनौं न चामल, अहिले चामलको कुरा आउँदैछ, चामल राख्छौं र त्यो ढकको आधारमा हामीले नाप्ने गरिराखेका हुन्छौं। अब हामीले त्यो कुरा भयो पिण्ड नाप्ने। त्यस्तै किसिमले कपडा किन्न गयौं। जस्तै अब हाम्रो घरहरुमा विभिन्न कुराहरु चाहिरा हुन्छ, कपडाहरु भनौं न कपडा नै भनौं अहिले। कपडा नाप्न गयौं भने त्यहाँ पनि नापेरै दिने गर्नुहुन्छ। मिटर स्केलको आधारमा कति चाहिन्छ भनेर हामीले पनि त्यही आधारमा लिने गर्छौं। कपडा सिलाउनु छ भने सिलाइ गर्ने ठाउँमा गएर पनि नापै लिने गर्छौं। त्यस्तै किसिमले हामी अब घरबाट पसल अथवा पसलबाट घरतिर जानु पर्यो भने हामीले कति समय लाग्छ भनेर त्यो पनि नाप्ने गर्छौं। कहिलेकाहीँ हामी बिरामी हुन्छौं। बिरामी हुँदा हामी आफ्नो शरीरको तापक्रम नाप्ने गर्छौं। त्यो पनि एक किसिमको नाप हो। त्यस्तै किसिमले जग्गाहरु नाप्दाखेरि तपाईहरुको रोड, अहिले त गाउँघरतिर भनौं न जतासुकै रोडहरु नापिराख्नु भएको छ, त्यहाँ पनि नापेरै लिनुहुन्छ। रोडहरु बनाउँदाखेरि नापेरै त्यसको डिजाइन गर्नुहुन्छ। अब त्यस्तै किसिमले जस्तै तेल किन्न गयौं भने त्यो पनि नापेरै दिनुहुन्छ हाम्रो मिलहरुमा। त्यही भएर मैले भनेको थिएँ हाम्रो दैनिक जीवनमा एकदमै महत्व छ नापको र हामी सधैँ यो प्रयोग गरिराखेका हुन्छौं। जसको कारण हामीलाई यो नाप भन्ने च्याप्टर बुझ्न हामीलाई अझै सजिलो हुन्छ। हामी विभिन्न क्लासहरुमा पढ्दै आइराखेका पनि छौं। यो भन्दा तल्लो क्लासहरुमा पढ्दै आएका छौं र कुरा त्यही हो। तर केही कुरा थप हुन्छ यहाँ र त्यो कुरा हामी पढ्ने छौं र धेरै कुरा हामीले 6-7 मा पनि पढिसकेका छौं नाप सम्बन्धी। र अब म तपाईहरुलाई नापको परिभाषातर्फ लग्दैछु। र नाप भनेको के त अथवा मेजरमेन्ट भनेको के
यता तपाईहरुले देखिराख्नुपर्छ कुनै पनि वस्तुको थाहा नभएको मात्रालाई थाहा भएको मात्रासँग तुलना गर्नुलाई नाप भनेर भन्छौं अथवा कुनै पनि वस्तुको निश्चित परिमाण वा मात्रा पत्ता लगाउन नै नाप हो। यो त हामीले बुझ्यौं। कसरी बुझ्यौं भन्दाखेरि कुनै पनि वस्तुको थाहा नभएको मात्रालाई थाहा भएको मात्रासँग तुलना गर्नु यो भने के सबैभन्दा कन्फ्युज अथवा नबुझिने कुरा जस्तो लाग्छ तपाईहरुलाई। थाहा भएको मात्रा के र थाहा नभएको मात्रा भनेर केलाई भन्ने भनेर भन्नुहुन्छ होला। त्यो के हो भन्दाखेरि थाहा भएको मात्रा हामीले अघि ढकको कुरा गर्यौं है तराजुमा एकापट्टि ढक राख्छौं एकापट्टि हामी सामान राख्छौं अथवा चामलको कुरा गरेका थियौं चामल राख्छौं भनेर भनेका थियौं है। त्यसमा त्यो ढक भने के त त्यो कसरी बनाएको हुन्छ त्यो चाहिँ अन्तर्राष्ट्रिय नापतोल विभागको मान्यता अनुरूप नेपाल नापतोल विभागले त्यसलाई बनाएको हुन्छ र संसारभरि एकै किसिमको त्यो ढकहरू बनाएको हुन्छ र त्यसको बारेमा हामीलाई कति किलोग्रामको हो त्यहाँ लेखेको पनि हुन्छ र त्यो हामीलाई थाहा हुन्छ। यसरी बुझौं। अब त्यो भयो थाहा नभएको कुरा चाहिँ हामीलाई चामल अथवा चिनी जेसुकै होस् हामीले किन्न खोजिरहेको कुरा चाहिँ हामीलाई ठ्याक्कै हेर्दाखेरि यति हो भनेर हामीले थाहा पाउँदैनौं नि। त्योसँग हामीले तुलना गरेर त्योसँग बराबरी नहुँदासम्म हामी त्यो सामान थप्दै गरेर अनि जोख्ने गर्छौं र त्यो हामीले त्यसको आधारमा पत्ता लगाउने गर्छौं र त्यसैलाई नै हामीले नाप भनेर भन्छौं। र थाहा भएको परिमाण ढक भयो थाहा नभएको परिमाण हाम्रो के भयो त्यो समान भयो। त्यस्तै किसिमले ढक भयो मिटर स्केल जस्तै हामीले कपडाको कुरा गर्यौं त्यस्तै किसिमले तेल नाप्ने भाँडो हुन्छ त्यो पनि थाहा भएको परिमाण र तेल चाहिँ हामीलाई थाहा नभएको परिमाण भयो। त्योहरुको तुलना गरेर त्यसमा राखेर हामी बराबर गरेर चाहिँ हामी लिने गर्छौं अथवा कुनै पनि वस्तुको निश्चित परिमाण वा मात्रा पत्ता लगाउनलाई नै हामी नाप भनेर भन्छौं। त्यो त भन्यौं त्यो भने के त निश्चित परिमाण हामीलाई कति चाहिएको हो हामीलाई चाहिएको कति हो त्यो परिमाण हामीले त्यो पत्ता लगाउनु नै हाम्रो के हो त्यो नाप हो। अब हामीले नापेका परिमाणहरू जस्तै 1 किलोग्राम 2 किलोग्राम भनेर भन्छौं नि अथवा 1 मिटर 2 मिटर भन्छौं त्यसलाई हामीले के भन्छौं भने भौतिक परिमाण भनेर भन्छौं किनकि त्यसलाई हामीले भौतिक रूपमा अथवा गणितीय रूपमा त्यसलाई व्यक्त गर्न सक्छौं भने त्यसलाई हामीले भौतिक परिमाण भनेर भन्छौं। त्यस्तै किसिमले यता दिएको छ हामीले नापेका वस्तुको परिमाणलाई गणितीय रूपमा व्यक्त गर्दछौं। नापेर गणितीय रूपमा व्यक्त गर्न सकिनेलाई भौतिक परिमाण भनेर भनिन्छ। जस्तै क्षेत्रफल कुनै वस्तुको क्षेत्रफल निकाल्नु पर्यो भने यति मिटर स्क्वायर अथवा यति वर्ग मिटर अथवा वर्ग किलोमिटर अथवा वर्ग सेन्टिमिटर त्यो भनेर भन्छौं है। त्यस्तै किसिमले पिण्ड यति किलोग्राम उति किलोग्राम भनेर हामीले भन्ने गर्छौं। समय यति मिनेट यति सेकेन्ड यति घण्टा भनेर चाहिँ हामीले भनिराखेका हुन्छौं। त्यस्तै गरी लम्बाइलाई पनि हामी त्यसै किसिमले 1 मिटर 2 मिटर 4 मिटर अथवा यति मिटर उति मिटर भनेर भन्छौं। हामीले भौतिक रूपमा गणितीय रूपमा व्यक्त गर्न सक्छौं भने त्यसलाई हामीले भौतिक परिमाण भनेर भन्छौं। अब भौतिक परिमाण मुख्य दुई प्रकारका हुन्छन्। त्यो के भन्नुहुन्छ भने यता दिएको छ है। भौतिक परिमाण मुख्य दुई प्रकारका हुन्छन् भनेका छौं भने पहिलो रहेको छ आधारभूत भौतिक परिमाण जसलाई हामी अंग्रेजीमा फन्डामेन्टल फिजिकल क्वान्टिटी भनेर भन्छौं र दोस्रोमा के हुन्छ भने तत्जन्य भौतिक परिमाण भनेर हामीले दोस्रोलाई भन्ने गर्छौं अथवा तत्जन्य भौतिक परिमाण भनेको डिराइभ्ड फिजिकल क्वान्टिटी त्यो भनेर भन्छौं। अब आधारभूत भौतिक परिमाण भनेको अथवा फन्डामेन्टल फिजिकल क्वान्टिटी भनेको के त आधारभूत भौतिक परिमाण भनेको अन्य भौतिक परिमाणहरुसँग भर नपर्ने यस्ता स्वतन्त्र परिमाणलाई आधारभूत भौतिक परिमाण भनिन्छ अथवा फन्डामेन्टल फिजिकल क्वान्टिटी भनिन्छ।
अन्य भौतिक परिमाणहरुसँग भर नपर्ने। वस्तुको पिण्ड, लम्बाई, समयले आपसमा कुनै सम्बन्ध राख्दैनन्। जस्तै कति लम्बाइको 1 किलोग्राम पिण्ड हुन्छ भनेर हेर्दा कुनै अर्थ रहन्छ त? हामीले कहिले नाप्या हुन्छौं यो यसको पिण्ड यति किलोग्राम छ भने यसको लम्बाई कति हुन्छ भनेर कहिले भनेका छौं? त्यो कहिले पनि भनेका छैनौं र त्यो हुँदा पनि हुँदैन, त्यसको अर्थ पनि रहँदैन। त्यसैले एक अर्कासँग भर नपर्ने भौतिक परिमाणलाई हामीले आधारभूत भौतिक परिमाण भनेर भन्ने गर्छौं। अब त्यस्तै किसिमले अब अर्को छ हाम्रो तत्जन्य भौतिक परिमाण अथवा डिराइभ्ड फिजिकल क्वान्टिटी। तत्जन्य भौतिक परिमाण भनेको के त भने अन्य भौतिक परिमाणसँग भर पर्ने भौतिक परिमाणलाई तत्जन्य भौतिक परिमाण भनेर भनिन्छ। यता भौतिक छुटेछ है, त्यसको लागि सरी, यो चाहिँ तपाईहरुले बुझ्नु होला। यहाँनिर चाहिँ भौतिक हो है। अन्य भौतिक परिमाणसँग भर पर्ने परिमाणलाई तत्जन्य भौतिक परिमाण अथवा तत्जन्य परिमाण भन्दा नि भयो अथवा तत्जन्य भौतिक परिमाण भन्दा नि भयो। डिराइभ्ड क्वान्टिटी भनेर भन्छ। वस्तुको क्षेत्रफल, आयतन, घनत्व आदि तत्जन्य भौतिक परिमाण तत्जन्य परिमाण हुन्। जस्तै क्षेत्रफलको परिमाण लम्बाई र चौडाइमा परिमाणमा भर पर्दछ। यो कुरालाई मैले तपाईहरुलाई एकैछिन बुझाइदिइहाल्छु नि है। जस्तै वस्तुको क्षेत्रफल, आयतन, घनत्व आदि तत्जन्य परिमाण हुन् भन्दैछौं है। कुनै पनि वस्तुको क्षेत्रफललाई हामी के भन्छौं? क्षेत्रफल। सरी, हामी एरिया पनि भन्छौं है यसलाई। क्षेत्रफललाई हामीले कसरी जनाउँछौं? वर्ग मिटर भनेर भन्छौं अथवा मिटर स्क्वायर, यसरी जनाउँछौं है। यसमा हाम्रो के हुन्छ भने लम्बाई गुणा चौडाई, कुनै वर्ग आयताकार वस्तुको क्षेत्रफल निकाल्दाखेरि। अब यसमा लम्बाइको एकाइ के हो? मिटर। मिटरलाई हामी एम भन्छौं है। अर्को आयो चौडाई पनि लम्बाइकै आधारमा नापिन्छ र चौडाई पनि मिटरमा नै नापिन्छ। अब यो मिटर गुणन गर्दा एउटा यो भयो, एउटा यो, दुईटा लम्बाइहरु मिलेर वर्ग मिटर बन्छ अथवा क्षेत्रफल बन्छ। त्यो भनेको तपाईहरुको मिटर स्क्वायर। यो भनेको यसको पनि तपाईहरुलाई गणितमा पढाउनु भएको होला। यसको माथि ए, यसको माथि 1 हुन्छ है। यो भनेको गुणन गर्दाखेरि यो जोडिन्छ। एकैछिन है, तपाईहरुलाई म बुझाइदिइहाल्छु गणितको कुरा पनि। अब यो गुणन गर्दाखेरि यसको एकैछिन है, यसको m इन्टु m अथवा m गुणन m भनेको तपाईहरुको m को माथि 1 हो है। यो भनेको यो पनि 1 हो। अब m को पावर 1 इन्टु m को पावर 1 गर्दाखेरि एउटा m लेखेर यो यसका पावरहरु जोडिन्छन् र यसलाई हामी m स्क्वायर भन्छौं। यहाँ यदि अर्को तेस्रो m हुन्थ्यो भने
यसमा फेरि 1 हुन्थ्यो र +1 हुन्थ्यो। यस्तै 4वटा हुन्थ्यो भने अझै एउटा जोडिन्थ्यो। त्यसै आधारमा यो निक्लिन्छ है त। अब तपाईहरुले बुझिसक्नुभयो यो। अब त्यस्तै किसिमले आयतन भन्यो, आयतन अथवा भोल्युम बराबर सरी उचाइ। अब यिनीहरू तीन चाहिँ हामीले एउटा यो लम्बाइ भयो, दोस्रो यो चौडाइ पनि मिटरमै नापिन्छ, यो पनि लम्बाइकै हो, अनि उचाइ पनि मिटरमै नापिन्छ। अब यहाँनिर चाहिँ हामीले यसको पावर 1 लेख्न मिल्यो, यसको पावर 1 लेख्न मिल्यो, यसको पावर 1 लेख्न मिल्यो। यो भनेको m को पावर 1 + 1 हो। यो भनेको m का पावर 3 अथवा m क्यूब भन्छ अथवा घनमिटर भन्छ नेपालीमा यसलाई। हो यो कसरी तपाईहरुले बुझिराख्नु भएको छैन होला है। यो कसरी तपाईहरुको अन्य एकाइमा भर पर्यो भनेर भन्नुहुन्छ। यो लम्बाइ पनि मिटर हो, एउटै छैन नि त आयतनमा, अर्को पनि लम्बाइ छ, अर्को पनि। तीनटा लम्बाइहरु मिलेर, मिटरहरु मिलेर यो आयतन बनेको छ। तीनटा आधारभूत एकाइ मिलेर यो तत्जन्य एकाइ मिलेको बनेको भएर यसलाई हामीले तत्जन्य एकाइ भनेर बनेका हौं। अब यो कुरा बुझिसक्नुभयो तपाईहरुले। घनत्वमा पनि त्यस्तै हुन्छ। वस्तुको क्षेत्रफलमा दुईटा मिटर, एउटा लम्बाइ एउटा चौडाइ, दुईटा आधारभूत एकाइ मिलेर चाहिँ हाम्रो मिटर मिलेर क्षेत्रफल बन्छ हैन। त्यसको वर्ग मिटर हुन्छ अथवा वर्ग सेन्टिमिटर हुन्छ। त्यसरी यो बनेको हुन्छ। अब छ एकाइ। एकाइ भनेको के त? नाप बिना भौतिक परिमाणको निश्चित मात्रा पत्ता लगाउन सकिँदैन। यो कुरा तपाईहरुलाई थाहा भएकै कुरा हो। र भौतिक परिमाणको नापका लागि कुनै एक निश्चित परिमाण तोकिएको हुन्छ। भौतिक परिमाणको नापका लागि कुनै एक निश्चित परिमाण तोकिएको हुन्छ। निश्चित परिमाणलाई प्रमाणिक एकाइ भनेर भन्छ। निश्चित परिमाणलाई हामीले के भन्छ? प्रमाणिक एकाइ भनेर भन्ने गर्छौं। अनि भौतिक परिमाणको नापलाई अङ्क र एकाइ एकै साथ राखी गणितीय रूपमा व्यक्त गरिन्छ। यो पनि हामीले बुझ्यौं। जस्तै एउटा वस्तुको पिण्ड 5 किलोग्राम छ भन्नाले पिण्डको एकाइ किलोग्राम हो। यो कुरा हामीलाई थाहा भएकै कुरा हो। र उक्त वस्तुको पिण्ड 1 किलोग्रामको 5 गुणा छ भन्ने बुझिन्छ। यो त जसले नि बुझिहाल्छ नि। जस्तै 5 किलोग्राम त्यहाँ छ। जस्तै 10 किलोग्राम कुनै वस्तुको पिण्ड छ भने यो भने के हो भनेर भन्नुहुन्छ भने किलोग्राम यो भनेको पिण्डको एकाइ है, पिण्डको एकाइ हो। यो 10 भनेको 1 को 10 गुणा हो। यो त जसलाई नि थाहा छ। अब तपाईहरुलाई 10 किलोग्राम भनेको के हो भनेर सोध्न सक्छ है। यो भनेको 1 किलोग्राम वस्तुको एकैछिन है 1 केजी सरी 1 केजी पिण्डको वस्तुको हैन सरी पिण्डको 10 गुणा भन्ने बुझिन्छ। है हामीले के बुझ्यौं भने 10 केजी भनेको 1 किलोग्राम पिण्डको 10 गुणा भन्ने सक्यो कुरा। पिण्डको एकाइ किलोग्राम भयो र यो 10 भनेको 1 किलोग्राम पिण्डको हुन्छ है। यहाँ पिण्डको 10 गुणा भन्ने बुझिन्छ। सक्यो कुरा। यसमा यति हो बुझ्नु भन्ने तपाईहरुले। भौतिक परिमाणका एकाइहरूलाई विश्वव्यापी रूपमा मान्यता दिएका हुन्छन्।
भौतिक परिमाणलाई फरक फरक एकाइहरूले नाप्ने गरिन्छ। एकाइका मुख्य दुई प्रकार छन्, आधारभूत एकाइ फन्डामेन्टल युनिट र तत्जन्य एकाइ डिराइभ्ड युनिट। आधारभूत एकाइ भनेको के त? परिमाण नाप्दा अन्य नापका एकाइमा निर्भर नरहने अर्थात् स्वतन्त्र एकाइलाई आधारभूत एकाइ भनेर भन्छौँ। त्यो त सिम्पल कुरा। जस्तै लम्बाइको मिटर, पिण्डको किलोग्राम, समयको सेकेन्ड। भौतिक विज्ञानमा निम्नलिखित 7 वटा आधारभूत परिमाणका एकाइहरू प्रयोगमा छन्। यो कुरा अब तपाईहरुलाई म भन्न गइराखेको छु र यो कुरा पहिला बुझ्नुपर्छ हजुरहरूले। परिमाण नाप्दा अन्य नापका एकाइमा निर्भर नरहने अर्थात् स्वतन्त्र एकाइलाई आधारभूत एकाइ भनेर भनिन्छ भन्यौं है। जस्तै लम्बाइको मिटर हो त्यो हामीलाई थाहा छ, पिण्डको किलोग्राम हो त्यो पनि थाहा छ, समयको सेकेन्ड हो त्यो पनि थाहा छ, किनकि हामी तल्लो क्लासबाट यो कुराहरू त पढिसकेका छौं है। आधारभूत एकाइ हो। भौतिक विज्ञानमा 7 वटा छ है। पहिलो छ भौतिक परिमाण लम्बाइ। लम्बाइलाई हामीले आधारभूत एकाइ के राखेका छौं? मिटर। त्यस्तै किसिमले पिण्डको आधारभूत एकाइ के हो? किलोग्राम। र यसलाई हामीले केले जनाउँछौं? केजी है। यसलाई चाहिँ हामीले एमले जनाउँछौं, मिटरलाई चाहिँ है। अनि समयको सेकेन्ड हो, यसलाई चाहिँ हामीले एसले जनाउँछौं। त्यस्तै गरी तापक्रम लाई हामीले केल्भिन र यसलाई हामीले क्यापिटल के ले जनाउँछौं है। यो चाहिँ व्यक्तिको नामबाट भएर चाहिँ तपाईहरुको के क्यापिटल के ले जनाउने गर्छौं है, केल्भिन। तापक्रमको विद्युत धाराको एम्पियर, यो पनि हाम्रो क्यापिटल ए नै हुन्छ है, एम्पियर। त्यस्तै गरी प्रकाशको चम्किलोपना क्यान्डेला, यो पनि क्यापिटल सी र डी ले हामीले जनाउने गर्छौं है। प्रकाशको चम्किलोपनाको एकाइ क्यान्डेला हो। यो तपाईहरुले याद गर्नै पर्छ है। यो कुरा तपाईहरुले टिपेर अथवा नोट गरेर कपीमा लेखेर यो पढ्नै पर्ने हुन्छ, तपाईहरुलाई थाहा हुनै पर्ने कुराहरु हो है। यो जति पनि छ एकदम छोटो पारेर मैले सजिलो हिसाबले तपाईहरुकै बुकबाट ल्याइदिएको छु है। यो तपाईहरुले यो नोटहरु चाहिँ बनाउँदा हुन्छ, एकदमै सजिलो हुन्छ, एक्जामको बेला पढ्नु पनि सजिलो हुन्छ है। पदार्थको मात्रा मोलमा नापिन्छ है त। यो कुरा तपाईहरुले एकदमै पढ्नुपर्ने हुन्छ र यसमा तपाईहरुले बुझ्नुपर्ने कुरा यति हो। लम्बाइको आधारभूत एकाइ मिटर हुन्छ र यो एम ले जनाइन्छ। पिण्डको किलोग्राम हुन्छ र केजी ले जनाइन्छ संज्ञित चाहिँ। समयको सेकेन्ड यसलाई एस ले जनाउँछौं। अनि तापक्रमको केल्भिन यसलाई क्यापिटल के, विद्युत धारा एम्पियरमा आधारभूत एकाइ अनि ए ले क्यापिटल ए, अनि प्रकाशको चम्किलोपना क्यान्डेला सीडी ले जनाउने गर्छौं र पदार्थको मात्रा मोल, यसलाई हामीले मोल भन्छ। अब त्यस्तै गरी डिराइभ्ड एकाइ भनेर भन्छ अथवा तत्जन्य एकाइ भनेर केलाई भन्छौं? आधारभूत एकाइको संयोजनबाट बनेको। नर्मली जस्तै क्षेत्रफल भन्यौं, मिटर वर्ग मिटर भन्यौं भने त्यसमा दुईटा छ, एउटा लम्बाइ एउटा चौडाइ, दुईटै मिटर मिटर मिलेर त्यसको संयोजनबाट के बन्यो त? वर्ग मिटर बन्यो, त्यो भनेको। अनि त्यस्तै आयतन लम्बाइ चौडाइ अनि उचाइ भन्छ है। तीनटै मिटर मिटर मिटर, लम्बाइ पनि मिटरमा नापिन्छ, चौडाइ पनि मिटरमा नापिन्छ र उचाइ पनि मिटरमा नापिन्छ, अथवा सेन्टिमिटर जेसुकै होस्, तर हामीले मिटरमा सजिलो भयो मिटरमा भनेको है। त्यो तीनटै घन मिटर भनेर भन्छौं है। त्यो पनि तपाईहरुले त्यो बुझिसक्नु भएको छ। अब यसमा के भनेको छ भने आधारभूत एकाइको संयोजनबाट बनेको एकाइलाई तत्जन्य एकाइ भनेर भन्छौं। जस्तै एउटा गाडीको वेग थाहा पाउन त्यसले पार गरेको दूरी र लागेको समय नाप्नु पर्ने हुन्छ वेगमा, र दूरी र समयको एकाइ अनुसार वेगको एकाइ भर पर्दछ। त्यसैले दूरी अथवा लम्बाइ र समय एकाइ आधारभूत एकाइ हुन्, वेगको एकाइ तत्जन्य एकाइ हो। यहाँ के छ भने दूरीको अथवा लम्बाइ मिटरमा नापिन्छ र समय सेकेन्डमा नापिन्छ। यो दुईटा, एउटा लम्बाइको एकाइ छ र अर्को समयको एकाइ छ। यो दुईटाको संयोजनबाट के बन्यो त? तत्जन्य एकाइ बन्यो। केही तत्जन्य एकाइहरू यो तल दिएको छ है। आधारभूत एकाइको संयोजनबाट बनेको एकाइलाई तत्जन्य एकाइ भनेर भनिन्छ। यो कुरा तपाईहरुले याद गर्नुपर्छ, यो लेखिराख्नु होला, सबभन्दा सजिलो हुन्छ पढ्न। आधारभूत एकाइको संयोजनबाट बनेको एकाइलाई तत्जन्य एकाइ भनिन्छ। जस्तै एउटा गाडीको वेग थाहा पाउन त्यसले पार गरेको दूरी र लागेको समय नाप्नु पर्ने हुन्छ। यो त हामीले पढिसक्यौं। दूरी र समयको एकाइ अनुसार वेग भर पर्छ।
र वेगको एकाइ तत्त्वजन्य एकाइ हो। भौतिक परिमाण के छ? क्षेत्रफल। क्षेत्रफल वर्ग मिटर, यसमा मिटर स्क्वायर है। यो m2 जस्तो देखिरहेछ, यो चाहिँ यसको माथि हो है। यो चाहिँ कस्तो हो भने तपाईहरुको यो मिटर भयो, यसको माथि हो है यो चाहिँ। अनि अर्को चाहिँ मिटर क्युब भन्ने छ, घन मिटर, यो पनि माथि नै हुन्छ है त। अब त्यस्तै किसिमले आयतन घन मिटरमा नापिन्छ। घनत्व किलोग्राम प्रति घन मिटर। यो किलोग्राम प्रति घन मिटर भनेको किलोग्राम मुनि प्रति घन भनेको घन मिटर है त। त्यस्तै किसिमले अब अर्को छ वेग अथवा गति, मिटर प्रति सेकेन्ड। यसलाई चाहिँ हामीले मिटर प्रति सेकेन्डमा नाप्छौँ। प्रवेग भनेको मिटर प्रति सेकेन्ड इन्टु प्रति सेकेन्ड हो है। यो चाहिँ मिटर पर सेकेन्ड स्क्वायरमा नापिन्छ है। मिटर प्रति सेकेन्ड स्क्वायर यसरी नापिन्छ। यो 2 जस्तो भएको छ, यस्तो होइन है, यो माथि नै हो, वर्ग मिटर हो, के रे वर्ग सेकेन्ड पर सेकेन्ड। अब त्यस्तै किसिमले फोर्स न्युटन एन नै जनाइन्छ है। न्युटन व्यक्तिको नाम हो, त्यही भएर क्यापिटल लेखिन्छ। कार्यशक्ति वर्क अर एनर्जी जोलमा नापिन्छ र यो पनि क्यापिटल नै हुन्छ। त्यस्तै गरी सामर्थ्य वाट, डब्लु पनि क्यापिटल नै हुन्छ, र चाप पास्कल। यो कुराहरू पनि तपाईहरुले याद गर्दा राम्रो, एकदमै यो पनि याद गरिराख्नु होला है। यसमा अलिकति अलिकति नबुझ्ने जस्तो m2 जस्तो m3 जस्तो देखिरहेको थियो, यो चाहिँ माथि हो है, क्युब हो। अब आयो हाम्रो पिण्डको नाप। पिण्ड केलाई भन्छौं त? कुनै पनि वस्तुमा रहेको पदार्थको परिमाणलाई पिण्ड भन्छौं। यो कुराहरू पनि तपाईहरुले याद गर्नुपर्ने हुन्छ। यो तपाई तल्लो क्लासदेखि नै पढ्दै आइराख्नु भएको छ, त्यही भएर मैले त्यति यसमा फोकस गर्नु आवश्यक ठानिन। र तपाईहरुले पढिसक्नु भएको छ अथवा भएको छैन भने पनि अब पढ्नु पर्यो। यो कुराहरू तपाईहरुले एकदम ध्यान दिएर तपाईहरुले याद गरिराख्नु पर्यो है। पिण्डको प्रमाणिक एकाइ किलोग्राम हो, यो त पटक पटक भनिराखेका छौं हामी। अन्य एकाइहरू मिलिग्राम, ग्राम, किलोग्राम, क्विन्टल, मेट्रिक टन आदि हुन्। पिण्ड नाप्ने उपकरण बिम ब्यालिज भौतिक तराजु हो भन्ने कुरा पनि हामीलाई थाहा छ है त। यो भनेको ढगहरू हो। 1 किलोग्रामको ढग, 500 ग्रामको ढग, 200 ग्रामको ढग, 100 ग्रामको ढग, 50 ग्रामको ढग। अब यो कति हुन्छ भन्ने कुरा भयो। 1000 मिलिग्राम बराबर 1 ग्राम हुन्छ। मिलिग्रामलाई हामी mg भन्छौं र ग्रामलाई चाहिँ हामीले gm हुन्छ है। यो g होइन होला, यसलाई चाहिँ gm भनेर भन्छौं। gm ग्रामलाई, g मात्रै होइन। 1000 ग्राम बराबर, सरी यहाँ पनि g नै भएछ, यहाँ पनि gm हो है। 1 किलोग्राम हुन्छ है 1 केजी। अनि 100 किलोग्रामको 1 क्विन्टल, अनि 1000 किलोग्रामको 1 टन। 100 किलोग्रामको 1 क्विन्टल भयो, 1000 किलोग्रामको 1 टन हुन्छ अथवा मेट्रिक टन। कति पिण्डलाई 1 किलोग्राम मानिन्छ? यस्तो क्वेशन पनि तपाईहरुले सोध्न सक्छ। संसारका सबै देशमा नापिने किलोग्रामको परिमाण बराबर हुनुपर्छ, जसको बारेमा मैले धेरै कुरा तपाईहरुलाई तल्लो क्लासमा भनिसकेको छु। र यसका लागि फ्रान्समा रहेको अन्तर्राष्ट्रिय नापतोल विभागमा राखिएको प्लाटिनम र इरिडियम धातुबाट बनेको ढकको पिण्डलाई एसआई प्रणालीमा हामी 1 किलोग्राम भन्छौं है। फ्रान्समा रहेको अन्तर्राष्ट्रिय नापतोल विभागमा राखिएको प्लाटिनम र इरिडियम धातुबाट बनेको ढकको पिण्डलाई हामीले के भन्ने गर्छौं? एसआई प्रणालीमा 1 किलोग्राम भनेर भन्छौं। यो कुरा पनि तपाईहरुले याद गर्नुपर्छ, यो लेखिराख्दा हुन्छ तपाईहरुले। तौलको नाप, मेजरमेन्ट अफ वेट। हामीले वस्तुलाई आकाशतिर हुत्यायौं भने सो वस्तु केही बेरपछि जमिनतिर नै खस्छ। किन? यो चाहिँ इम्पोर्टेन्ट क्वेशन, तपाईहरुको महत्त्वपूर्ण क्वेशन, यो सोध्न सक्छ है। किन खस्छ त? आकाशतिर हामीले फालेको वस्तु तल किन खस्छ भने पृथ्वीमा एउटा विशेष
आकर्षण गर्ने गुरुत्व बल भन्ने तपाईहरुलाई थाहा छ। गुरुत्व बल भन्ने एउटा बल हुन्छ र त्यसले तल तानिराखेको हुन्छ अरु सबै कुराहरु। जस्तै हामी नै छौं भने हामी कुनै बेला जम्प गर्यौं भने हामी तलै झर्छौं अथवा हामी उभिएर हिँड्न सकिरहेछौं। यदि हामीले जम्प गर्यो भने माथि गएकै हुनुपर्ने, त्यो किन हामी तल झर्छौं? त्यो भनेको गुरुत्व बलको कारणले हो है। यसमा के भनेको छ यो कुरा पनि म भन्छु तपाईहरुलाई। पृथ्वीले सबै वस्तुलाई आफ्नो केन्द्रतिर तान्छ, त्यो मैले भनिसके। पृथ्वीले सबै वस्तुलाई आफ्नो केन्द्रतिर तान्छ, त्यसैले आकाशतिर हुत्याएको वस्तु पृथ्वीको सतहतिर नै आउँछ। जे कुरा पनि पृथ्वीले आफ्नो सतहतिर के रे केन्द्रतिर नै तानिरहेको हुन्छ, त्यही भएर माथि फालेको वस्तु पनि तलतिर नै आउने गर्छ। बोट बिरुवामा फलेको फलफूल, वर्षाको पानी, हिउँ, असिना आदि तलतिर झर्नुको कारण पनि पृथ्वीको आकर्षण बल नै हो। कुनै फल हामीले ढुङ्गा हान्यौं अथवा रुखलाई हल्लायौं भने त्यो फल खस्छ, तर त्यो खस्दाखेरि माथि पनि जानुपर्ने, तलै किन झर्छ भन्ने कुरा पनि आउँछ नि त। त्यो के हो भने तलतिर पृथ्वीले तानिरहेको हुन्छ, एउटा बल हुन्छ गुरुत्व बल भन्ने, त्यसले तानिरहेको हुन्छ र त्यही भएर तल झर्छ है त। यति कुरा बुझे भयो यसमा। पृथ्वीले आफ्नो केन्द्रतिर तान्ने बललाई गुरुत्व बल भनिन्छ। वस्तुमा लाग्ने गुरुत्व बल भनेको त्यस वस्तुको तल हो। वस्तुमा लाग्ने गुरुत्व बल भनेको त्यस वस्तुको तल हो। वस्तुलाई पृथ्वीले आफ्नो केन्द्रतिर तान्ने बलको नाप नै त्यस वस्तुको तल हो। तल भनेको के हो भन्नुहुन्छ भने वस्तुलाई पृथ्वीले आफ्नो केन्द्रतिर तान्ने बलको नाप नै त्यस वस्तुको तल हो। यो कुरा पनि तपाईहरुले बुझिराख्नुपर्छ। वस्तुलाई पृथ्वीले आफ्नो केन्द्रतिर तान्ने बलको नाप नै त्यस वस्तुको तौल हो भनेर भन्छ है। वस्तुको तौल न्युटन एकाइमा नापिन्छ। के हुन्छ त? न्युटन एकाइमा नापिन्छ। तौल एक प्रकारको बल हो। तौल भनेको के हो? एक प्रकारको बल हो। त्यसैले तौल नाप्न कमानी तराजुको प्रयोग गरिन्छ। यो कमानी तराजु भनेको यो यहाँ झुन्ड्याइन्छ र यता यहाँ कुनै वस्तु राख्दाखेरि यो छ नि, यो तल यहाँबाट तल सर्दै गर्छ र जहाँ पुगेर रोकिन्छ त्यति न्युटन हुन्छ। यो न्युटन एकाइमा नापिन्छ है त। वस्तुको तौल बराबर पिण्ड इन्टु गुरुत्व प्रवेग, यो चाहिँ फर्मुला हो है, सूत्र निकाल्दाखेरि। कुनै वस्तुको तौल निकाल्दाखेरि पिण्ड गुणन गुरुत्व प्रवेग हुन्छ। अब त्यस्तै किसिमले अब समयको नाप, मेजरमेन्ट अफ टाइम। हामीले तल्लो क्लासहरुमा पनि भनेका छौं, दुईटा घटना बीचको अवधिलाई हामीले समय भनेर भन्छौं भनेर। दुईटा घटना के त? हामीले जस्तै तपाई अहिले घरमा हुनुहुन्छ है, यो तपाईको घर भयो। यहाँबाट तपाई यसरी पसलतिर जानको लागि जाँदै हुनुहुन्छ भने दुईटा घटना भनेको के हो भनेर भन्नुहुन्छ भने यहाँबाट तपाई घरबाट तपाई निस्किनु भयो, यो एउटा घटना हो है, र यहाँ पुग्नु भयो अर्को घटना हो। र यो बीचको जुन अवधि छ, यो अवधि यसलाई चाहिँ हामीले के भन्छौं? समय भनेर भन्छौं। यो बीचको अवधि एउटा कुनै दुईवटा घटना बीचको अवधिलाई चाहिँ हामीले के भन्छौं? समय भनेर भन्छौं। पृथ्वीले आफ्नो अक्षमा घुम्न लाग्ने समयका आधारमा समयको एकाइ निर्धारण गरेको छ। पृथ्वीले आफ्नो अक्षमा घुम्न लाग्ने समयको आधारमा समयको एकाइ निर्धारण गरेको छ। पृथ्वीले आफ्नो अक्षमा एक पटक घुम्न लाग्ने समयलाई 1 सौर्य दिन। यो चाहिँ मेन एकदमै महत्त्वपूर्ण छ है। 1 सौर्य दिन भनेको के हो भनेर सोध्न पनि सक्छ तपाईहरुलाई। यस्ता कुराहरु तपाईहरुले नोट गरिराख्नु है। पृथ्वीले आफ्नो अक्षमा एक पटक घुम्न लाग्ने समयलाई 1 सौर्य दिन भन्छ। आफ्नो अक्षमा घुम्न लाग्ने समयलाई चाहिँ हामीले 1 सौर्य दिन भनेर भन्छ। एक दिनलाई 24 बराबर भागमा बाँड्दा आउने प्रत्येक भागलाई 1 घण्टा भनिन्छ। 1 घण्टा भनेको एक दिनमा 24 घण्टा हुन्छ है। हाम्रो एक दिन बराबर कति हुन्छ? 24 घण्टा हुन्छ है त। 24 घण्टा हुन्छ र यो एक दिनलाई 24 अलग अलग भागमा
एक एक गरेर 24वटा भाग यसरी 24वटा भागमा विभाजन गर्यौं भने त्यो मध्ये 24वटा भाग मध्येको एउटा भागलाई हामीले के भन्छौं 1 घण्टा भनेर भन्छौं है त। यो कुरा बुझिसक्नुभयो। 24वटा भाग मध्येको एक भागलाई हामीले 1 घण्टा भनेर भन्छौं। एक दिनमा 24 घण्टा हुन्छ हामीलाई थाहा छ, र त्यो मध्येको 24 घण्टा भनेको 24वटा भाग बनायो र त्यसमध्येको एक भागलाई हामीले के भन्छौं त 1 घण्टा भनेर भन्छौं। एक घण्टालाई 60 बराबर भागमा बाँडिएको हुन्छ अरे, त्यो भनेको 60 मिनेट हुन्छ है। यसरी बाँड्दा आउने प्रत्येक भागलाई मिनेट, त्यसै सेम कुरा हो यो पनि, त्यस्तै कुरा हो। कस्तो हो भन्दा 1 घण्टा बराबर 60 मिनेट हुन्छ है। 1 घण्टालाई 60 बराबर भागमा बाँड्दा आउने प्रत्येक भागलाई चाहिँ हामी 1 मिनेट भनेर भन्छौं। प्रत्येक मिनेटलाई 60 बराबर भागमा बाँड्दा आउने प्रत्येक मिनेटलाई 60 बराबर भागमा बाँड्न आउने एक भागलाई 1 सेकेन्ड भनेर भन्छौं। यो पनि भयो तपाईलाई। मिनेट भनेको के हो, घण्टा भनेको के हो र सेकेन्ड भनेको के हो भन्ने कुरा यसमा एकदमै सजिलो तरिकाले दिएको छ। तपाईहरुले बुझ्नु। एक दिनमा 24 घण्टा हुन्छ र एक दिनमा 24 घण्टा हुन्छ भने 24 भाग हो नि त, एक गरेर 24 त हुन्छ। त्यो मध्येको एक भागलाई हामीले के भन्छौं 1 घण्टा भन्छौं। त्यस्तै किसिमले 1 घण्टामा हाम्रो कति हुन्छ 60 सेकेन्ड हुन्छ। 1 घण्टामा 60 सेकेन्ड, 1 घण्टालाई 60 बराबर भागमा बाँड्नु भनेको 60 अलग अलग भागमा बाँड्नु हो। त्यो मध्येको एक भागलाई चाहिँ हामीले के भन्छौं मिनेट। जस्तै 1 मिनेट बराबर के हुन्छ 60 सेकेन्ड हुन्छ भने 1 मिनेटलाई 60 बराबर भागमा बाँड्दाखेरि आउने एउटा भागलाई के भन्छौं 1 सेकेन्ड भन्छौं। यति कुरा बुझ्दा हुन्छ। त्यसैले एक दिन बराबर तपाईको कति सेकेन्ड हुन्छ यहाँ निकालिएको छ है। यो म तपाईहरुलाई सिकाइहाल्छु। एक दिन बराबर कति हुन्छ 24 घण्टा। यो भनेको के त 1 घण्टा बराबर कति हुन्छ 60 सेकेन्ड, सरी मिनेट, सेकेन्ड भन्दैछु 60 मिनेट। र 1 मिनेट बराबर कति हुन्छ 60 सेकेन्ड। एकैछिन है। अब हामीले एक दिनलाई सेकेन्डमा बदल्दा अथवा परिवर्तन गर्दा कति हुन्छ भन्दा एक दिन बराबर कति सेकेन्ड हुन्छ, कति सेकेन्ड, यो चाहिँ वाट हो है, कति हुन्छ भन्न खोजेको। यो चाहिँ तपाईहरुको एक दिन बराबर, एक दिनमा हामीले के भन्यौं कति हुन्छ 24 घण्टा। 24 घण्टा एक दिनमा हुन्छ भने 1 घण्टामा कति हुन्छ 1 घण्टा बराबर कति हुन्छ 60 मिनेट हुन्छ भनेर भन्यौं है। 60 मिनेट हुन्छ। एक घण्टामा 60 मिनेट हुन्छ भने 24 घण्टामा 24 गुणा 60 मिनेट हुन्छ। र अब त्यसपछि 24 एक घण्टामा 60 मिनेट हुन्छ भने 1 मिनेटमा अब कति हुन्छ, यहाँदेखि यहाँसम्म जस्ताको तस्तै आयो। अब यसलाई चाहिँ हामीले सेकेन्डमा लगाउँ र 1 मिनेटमा 60 सेकेन्ड हुन्छ। यो चाहिँ अब कति आयो सेकेन्ड। यसलाई हामीले तपाईहरुले क्याल्कुलेटर हुन्छ अथवा तपाईहरु रफमा यो चाहिँ गुणन गरेर लेख्न सक्नुहुन्छ। यो चाहिँ कति आउँछ भने 86,400 सेकेन्ड आउँछ। यो भनेको एक टोटल एक दिनमा हुने जम्मा सेकेन्डको संख्या हो है। यो चाहिँ अब तपाईहरुले यो कुरा बुझिसक्नु भएको छ है। यो बुझिएन भने तपाईहरु भन्नु होला, अनि म फेरि तपाईहरुलाई यो बुझाइदिने छु। विभिन्न प्रकारको घडीहरु समय नाप्न प्रयोग गरिन्छ। जस्तै यो भयो हात्ती घडी,
यो टेबल घडी, यो भित्ते घडी, यो डिजिटल अथवा स्मार्ट घडी है त। यो घडीहरू हामी समय नाप्नको लागि प्रयोग गर्छौं। अब आयो सारांश, कन्क्लुजन। हामीले यो एकाइमा के पढ्यौं भन्ने कुरा यहाँ छ है त। गणितीय रूपमा नापेर व्यक्त गर्न सकिने परिमाणलाई भौतिक परिमाण भनेर भन्छ। यो कुरा हामीलाई थाहा छ है। एकाइ भनेको एउटा निश्चित प्रमाणिक परिमाण हो, यो पनि हामीले पढिसक्यौं। त्यससँग तुलना गरी अन्य परिमाणको नाप लिइन्छ। आधारभूत र तर्जनी एकाइ मुख्य दुई प्रकारका हुन्छन्। एकाइ मुख्य दुई प्रकार आधारभूत र तर्जनी गरी एकाइ मुख्य दुई प्रकारका हुन्छन्। एकाइहरू दुई प्रकारका हुन्छन्, के आधारभूत र तर्जनी। त्यस्तै किसिमले अर्को छ, अन्य नापका एकाइमा भर नपर्ने एकाइलाई आधारभूत एकाइ भनिन्छ। अन्य नापका एकाइमा भर नपर्ने एकाइलाई हामीले के भन्छौं? आधारभूत एकाइ भनेर भन्छौं। जस्तै मिटर, किलोग्राम, सेकेन्ड यिनीहरू भनेको आधारभूत एकाइ। आधारभूत एकाइबाट बनेको एकाइलाई चाहिँ हामीले के भन्छौं? तर्जनी एकाइ। जस्तै जूल, न्युटन, वाट, पास्कल यिनीहरू भनेको तर्जनी एकाइहरू हुन् है। त्यो कसरी बन्छ भन्ने कुरा तपाईहरुलाई देखाएको छु, मैले त्यो बुझाएको छु। बुझ्नु भएको छैन भने मलाई भन्नु होला, फेरि म तपाईहरुलाई बुझाउने कोसिस गर्नेछु। कुनै वस्तुमा भएको पदार्थको परिमाणलाई पिण्ड भन्छौं है। त्यो भनेको के हो? कुनै पनि वस्तुमा भएको पदार्थको परिमाणलाई हामी पिण्ड भनेर भन्छौं। वस्तुको पिण्ड भौतिक तराजुले नापिन्छ। यो त हामीलाई थाहा भएकै कुरा हो। अब छ, वस्तुलाई पृथ्वीले आफ्नो केन्द्रतिर तान्ने बललाई तौल भनिन्छ है। वस्तुलाई पृथ्वीले आफ्नो केन्द्रतिर तान्ने बललाई चाहिँ हामीले के भन्छौं? तौल भनेर भन्छौं है। कुनै दुईटा घटना बीचको अवधिलाई हामी समय भन्छौं। त्यो पनि मैले बुझाइसकेको छु तपाईहरुलाई। समयलाई घडीले नापिन्छ। यो कुराहरु तपाईको बुकमा छँदैछ। यो कुरा उतै बुकबाट पढ्दा नि हुन्छ, तपाईहरुले नोट गर्दा नि हुन्छ है। एक दिनको 86,400 खण्डको एक खण्ड समयलाई 1 सेकेन्ड भनेर भन्छौं। त्यहाँ हामीले 1 मिनेटको 60 खण्डको एक खण्ड समयलाई हामीले 1 सेकेन्ड भनेका छौं। त्यो भन्नु र यो भन्नु एउटै हो है। 1 मिनेटमा 60 सेकेन्ड हुन्छ र त्यो 60 सेकेन्ड भनेको 60 वटा खण्डको हो है। 1 मिनेटमा 60 वटा सेकेन्डको खण्डको एक खण्डलाई हामीले 1 सेकेन्ड भनेका थियौं। अथवा एक दिन भनेको एक दिनमा टोटल हाम्रो कति हुन्छ? जम्मा 86,400 सेकेन्ड हुन्छ र 86,400 भनेको अलग अलग एक गरेर खण्ड 86,400 हुन्छ। त्यसमध्येको एक खण्ड समयलाई चाहिँ हामीले के भन्छौं? 1 सेकेन्ड भन्छौं। आज हामीले यो कुरा बुझ्यौं है त। अनि हामीले आजको कक्षा 8 को नाप एकाइमा धेरै कुरा बुझ्यौं र धेरै कुरा हामीले पहिलेदेखि नै बुझ्दै आइरहेका छौं। यो कुरा हामीले बुझिसकेका छौं र तपाईहरुले केही कुरा बुझ्नु भएको छैन भने हाम्रो नेपाल अनलाइन स्कुलको फोन नम्बर, यसमा फोन गरेर तपाईहरुको समस्या राखिदिनु होला। अथवा यो भिडियोको तलतिर तपाई कमेन्टमा पनि तपाईहरुको नबुझेको कुरा अथवा तपाईहरुले आफ्नो समस्या राखिदिन सक्नुहुन्छ। आजको क्लास यति नै। धन्यवाद, नमस्कार।